चलचित्रको रानीको मूलचर्चमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि चलचित्र पत्रकार संघ हेटौँडा शाखाका अध्यक्ष मणिराज गौतमजी अगाडि आन्दोलन गर्दछु। चलचित्र पत्रकार संघ अध्यक्ष हेटौँडा शाखा, त्यस्तै आजको हाम्रो यस कार्यक्रममा हामीले चलचित्रमा दुईजना नयाँ अनुहारले पनि देखाउने छौँ। आज हाम्रो यो चलचित्र मार्फत दुईजना अनुहार नेपाली चलचित्र र नेपाली चलचित्रका निकै नै पुराना कुशल कलाकार दाजु हुनुहुन्छ, सानो ताम्राकार दाजुलाई पनि अगाडि डास्न बोलाउन चाहन्छु म। अगाडि सिटमा बोलाउन चाहन्छु। चलचित्र रानी आजबाट मुहूर्तबाट स्टार्ट हुनेछ चलचित्र, अब नयाँ प्रस्तुतिको रूपमा पनि अनुहारको रूपमा अब नमस्कार। कार्यक्रममा उपस्थित सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद तथा हार्दिक स्वागत गर्न चाहन्छु। र कार्यक्रममा भोलि औपचारिक नगरिकन अनौपचारिक सट बनाउने प्रयास गर्नेछु म। र चलचित्र रानी भानु महाजनद्वारा प्रस्तुत चलचित्र हो। यस चलचित्रलाई लेख्नु भएको छ एम थापा वीर विक्रमले। एम थापा वीर विक्रमलाई म उठेर यहाँ अगाडि आउन अनुरोध गर्दछु। एम थापा, त्यस्तै गरी यो चलचित्रलाई सङ्गीत गर्नुभएको छ वरिष्ठ सङ्गीतकार अर्जुन पोखरेल, त्यसै गरी ट्यालेन्टेड सङ्गीतकार विजय घिमिरे। विजय घिमिरेलाई, विजय घिमिरे कहाँ छ? विजय घिमिरे यता अगाडि अगाडि, उहाँले नेपाली चलचित्रमा सङ्गीतको धेरै काम गरेपछि नेपाली चलचित्रमा पहिलोचोटि आउनु हुन्छ। त्यस्तै अर्को सङ्गीतकार हुनुहुन्छ दयानन्द दाहाल, तिनका गीत छ, तिनका सङ्गीतकार है। गीत सबैले आफ्नो ठाउँबाट तगडा तगडा बनाउने प्रयास गर्नुभएको छ। अब यसका प्रड्युसर पनि हुनुहुन्छ दिनेन्द्र कुमारजी, एजुकेटेड प्रड्युसर किशोर झा। अब चलचित्रको मेन केन्द्रीय पात्रतिर आउन चाहन्छु। करोडौँ करोड मान्छेको दिलमा बस्ने सफल मिस्टर अनुप विक्रम शाही मुख्य भूमिकामा हुनुहुन्छ। त्यसै गरी मलिना जोशी, उहाँको फ्लाइट ढिलो भएको कारणले गर्दा आज यहाँ उपस्थित हुन सक्नु भएन। सो मलिना जोशी, अनुप विक्रम शाही केन्द्रीय भूमिकामा हुनुहुन्छ। र नेपाली चलचित्र रजत पटमा पहिलो पटक दुईजना ट्यालेन्टेड ह्यान्डसम, के भन्ने अब दुईजना भाइहरूको प्रवेश भएको छ चलचित्र रानीसँगै। र म उहाँहरूलाई परिचय इन्ट्रोडक्सन गराउनको लागि सानो ताम्राकार दालादेखि त मैले कता हुनुहुन्छ, सानो ताम्राका दाला अगाडि आउनु अनुरोध गर्छु। प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीलाई यहाँ स्टेजमा आउन अनुरोध गर्दछु। ए ल धन्यवाद सानो ताम्राकारलाई। अब दुईटा नव प्रतिभालाई नेपाली चलचित्र उद्योगका सुपर स्टार अनि मैले के भनौँ, उहाँले अभिनय गरेको चलचित्रबाट चलचित्र निर्देशन क्षेत्रमा मेरो सफलताको सिँढी सुरुवात भएको थियो। शिव श्रेष्ठ राई जो नाम बच्चादेखि बुढाको मनमा आज पर्यन्त उत्तिकै अमिट छाप छोड्न सफल छ। म सानो परिचय गराउन चाहन्छु मनिष श्रेष्ठ जसलाई हामी इन्ट्रोड्युस गर्दैछौँ, शाहरुख ताम्राकार जसलाई हामी इन्ट्रोड्युस गर्दैछौँ नेपाली चलचित्र रानीमा। आज सानो ताम्राकार विगत 40 वर्षदेखि नेपाली चलचित्र उद्योगमा कलाकारिताको क्षेत्रमा योगदान पुर्याउनु हुने सानो ताम्राकार दाईका सुपुत्र शाहरुख ताम्राकार र शिव श्रेष्ठ दाईका छोरा यानि भतिजा, शिव श्रेष्ठ दाईका छोरा यानि भतिजा मनिषलाई हामी चलचित्र रानीमा नव प्रतिभाको रूपमा प्रवेश गराउँदैछौँ। म आदरणीय शिव श्रेष्ठ दाईलाई उनीहरू दुईजनालाई ल्याएर इन्ट्रोडक्सन गराइदिनु हार्दिक अनुरोध गर्छु। शिवमा प्लिज दुईजना नव प्रतिभालाई तपाईँले परिचय गराउनु होला प्लिज दाई। मनिष श्रेष्ठ, शाहरुख ताम्राकारलाई यता पछाडि दाई, यता पछाडि दुईजनालाई इन्ट्रोड्युस गराउनु होला। शाहरुख
अनुप विक्रम शाही, मनिला जोशी. यो चलचित्रको केन्द्रीय भूमिकामा हुनुहुन्छ. सँगसँगै शरद तन्नाकार र मनी श्रेष्ठलाई मेरो प्रतिभाको रूपमा यो चलचित्रबाट हामीले इन्ट्रोडक्सन गर्दैछौँ. मनी श्रेष्ठ, मनी श्रेष्ठ, शरद तन्नाकार. फोटोको लागि आउनु होला, फोटोको लागि. आदरणीय भाइ राजकुमार शर्मा यता फोटोको लागि अगाडि आउनु अनुरोध गर्छु. पुष्प भाइ एम थापा फोटोको लागि अगाडि आउनु गर्छु. किन यसपछि तुरन्त हामी एउटा मुड होइन अगाडिबाट कहाँ अगाडि पुरुषोत्तम प्रधान छायाकार पुरुषोत्तम प्रधान प्लिज होगा छायाकार पुरुषोत्तम प्रधान निर्देशक म आफै दयाराम दाल अब एकचोटि त्यो पेपर देऊ त बाल्नलाई एकचोटि प्लिज प्लिज आफ्नो आफ्नो सिट ग्राउन्ड गर्नु होला सबैजनाले सबैजनाले आफ्नो आफ्नो सिट यतै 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 हो साथसाथै यो चलचित्रको बारेमा सानो कुरा भनेर यो सर्ट पनि गराउँछु. जो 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 जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो परिचय दिनु होला. कृपया पुरुषोत्तम पुरुषोत्तम प्रधानलाई म यता बोलाउँछु. चलचित्र रानी भानु महार्जनको प्रस्तुति. यो चलचित्र द्वन्द्व खुसी अनि मायाको उच्चताको सङ्गम हो रानी. यही माया खुसी र ढुङ्गाको सङ्गमलाई सार्थक बनाउनु गरिने बलिदान घात अनि समर्पणको कथा हो रानी. यो अहिले सबैलाई उपलब्ध गराउँछु म. कृपया प्रणव भाइ, प्रणव भाइ यो सबैलाई एक एक प्रति बाँड्नु भएको तपाईँले. पूर्णजी मैले पूर्णजी मैले यता बोलाएको यता बोलाएको अदेखि चलचित्र जयमा अनि फिल्मको ब्यानरमा भन्दैछ. यसको निर्देशक दयाराम दाल, निर्माता बिमल मान गुबाजु, कार्यकारी निर्माता किशोर झा, लेखक एम थापा, सिनेमेटोग्राफर पुरुषोत्तम प्रधान, द्वन्द्व निर्देशक अष्टम अर्जुन, सङ्गीतकार अर्जुन पोखरेल, विजय घिमिरे, दयाराम दाल अनि कलाकारहरू गायक गायिका प्रमोद खरेल, अन्जु पन्त, विजय घिमिरे, निकिता थापा अनि गीतकार विजय घिमिरे, विमल गौतम, दयाराम दाहाल. लोकेसन काठमाडौँ जोनसन पोखरा हुँदैछ हाम्रो. वितरक आरआर फिल्म्स रोहित रत्न, पब्लिसिटी डिजाइनर सुन्दर श्रेष्ठ, मेकअपमा श्याम बराल, कलाकारहरू मेन अघि भनिहाले केन्द्रीय भूमिकामा अनुप विक्रम शाही र मलिना जोशी हुनुहुन्छ. सँगसँगै ध्रुव कोइराला, ध्रुव कोइराला कहाँ हुनुहुन्छ कृपया. हेमा कोइराला, रामचन्द्र अधिकारी, किशोर झा, सिपी पौडेल, सुभाष गजुरेल, रवि शर्मा घाटो, नानीकाजी डङ्गोल, सुनिता श्रेष्ठ, सुनिता श्रेष्ठ, प्रकाश श्रेष्ठ लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ. सबैको नाम लिन सकिनँ, यो पेपरमा म उपलब्ध गराउनेछु. नव प्रस्तुति शाहरुख तन्नाकार मनी श्रेष्ठ, छायाङ्कन 2073 असोज 2 गतेदेखि 40 दिनसम्म, मिडिया कोअर्डिनेसन प्रणव सुवेदी. अब अब चलचित्रको विधिवत पूजा आजा गरेर यो चलचित्रको मुहूर्त सर्तिर गइरहेको छु म. कृपया भानु क्यामराहरू पूजा गर्ने काम गरौँ, त्यसपछि यसको मुहूर्त सर्न जान्छु. पहिला हामी क्यामरा पूजा गरौँ, त्यसपछि मुहूर्त सर्न जान्छु. के भन्नुहुन्छ
एकदम क्षमा माग्न एउटा दिन चाहन्छु कृपया हाम्रो म्युजिक अरेन्जर एकदम ट्यालेन्टेड भाइ विजय श्रेष्ठलाई अगाडि आउन अनुरोध गर्छु. विजय श्रेष्ठ म अनुप बाहकी छोरी के नाम छोडेर सायद अरूको कसैको नाम छोडेर मैले माफी चाहन्छु किनभने म सबैको नाम लिने नियतमा छु, कसैको नाम छुट्याउने नियतमा छुइनँ. फेरि हाम्रो कहाँ साथ त लुटेर बनाउनु भएको यसको शुभारम्भ गरिदिनु हुनुको लागि प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीलाई अनुरोध गर्दछु. र हाम्रो प्रणव क्यामेराको स्विच अन गरिदिनु हुनुको लागि हटाउन शाखाका पत्रकार सङ्घका अध्यक्षजीलाई अनुरोध गर्दछु. रानी चलचित्रलाई मेरो शुभकामना. आफ्नो
को सुमोध मा हमी सबै मिलेर जुन आज प्रगति को कामना गर्न आएको छु र खुशी लागेको छ कि मलाई आज कि मैले डाइरेक्टर दयाराम दाहाल जुको जुन सुमोधमा मैले आएर दुई शब्द भन्ने मैले मौका पाएको छु मैले के भन्नु भनेदेखि आज मलाई ठुलो बनाउनु पनि हाम्रो डाइरेक्टर दयाराम दाहालले हुन्छ मलाई पुरा विश्वास लागेको छ आज जुन हाम्रो कलाकार एक से एक कलाकार छन् अनुप भाइ मनिष भाइ शाहरुख भाइ आज यी नयाँ कलाकारहरू जुन हाम्रो खण्ड राष्ट्रको मलाई पुरा विश्वास छ कि मलाई आज मैले फिल्म खेलेको 37 वर्ष भयो बिचमा मलाई के डर लागेको थियो भनेदेखि अब हाम्रो कलाकार छैन अब नेपालमा तर म आज गर्व लागेछ एक सय एक कलाकार हाम्रो नेपालमा छन् आज जुन आज उहाँले थाल्नु भएको छ म उहाँलाई बधाई दिन चाहन्छु धेरै म बोल्न चाहन्न म रानीको प्रगति कामना गर्न चाहन्छु भानुलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो विकास मुरु अध्यक्षजी आउनुभएको छ जो उहाँको पालोमा जुन आज भएको छ आसन भएको थिएन आज उहाँको पालोमा जुन कलाकारलाई सम्मान बक्स अफिसको पनि उहाँले गरिदिनुहुन्छ म उहाँलाई धेरै दिन चाहन्छु उहाँ चाहिँ गर्नु छ भन्ने कुरो म धेरै तपाईँहरू धेरै टाइम दिन्न एम सारम रानीको प्रगति काम गर्छ थ्याङ्क यू धन्यवाद सिधै अब शुभकामनाको क्रममा प्रमुख अतिथि आदरणीय राजकुमार राईजीलाई दुई शब्दको लागि अनुरोध गर्दछु सिनेमाको सबै योभन्दा अगाडिका राम्रा नराम्रा तिता मिठा कुराहरू बुझेर यहाँसम्म पुग्नु भएको छ पक्का पनि अहिलेको युगलाई रूपान्तरित अहिले सिनेमाको स्वरूपलाई उहाँले बुझेर यो रानी भन्ने सिनेमा निर्देशन गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ अब निर्माताको रूपमा हाम्रो भानु महर्जन त्यस्तै गरी अर्का किशोरजी हुनुहुन्छ जसले वितरण हल चलाइसक्नु भएको छ एउटा राम्रो टिमले बनाएको सिनेमा हो जस्तो मलाई लाग्छ तर म के लाग्छ भन्दाखेरि बनाउने निर्देशन गर्ने चाहिँ सिङ्गल स्क्रिनका निर्देशक निर्माताहरू देखे तर कलाकारहरू चाहिँ सिङ्गल स्क्रिन भन्दा पनि मल्टिप्लेक्सका कलाकारहरू देखे त्यो कारणले गर्दा पनि अहिले पक्का चाहिएको कुरा चाहिँ के हो भने धार भनेको दुईवटा छ एउटा मल्टिप्लेक्स एउटा सिङ्गल स्क्रिन हामीले के भनिरहेछौँ भने सिनेमाको कुनै धार हुँदैन सिनेमा राम्रो हुनुपर्छ पक्का पनि हिजोको तरिकाले चाहिँ सिनेमा चल्दैन मेकिङमा अलिकति सुधार हुनु पऱ्यो टेकिङमा अलिकति सुधार हुनु पऱ्यो स्क्रिप्टमा अलिकति सुधार हुनु पऱ्यो अहिले तपाईँलाई हरेक सिनेमाहरूको कन्टेम्पोररी एउटा फिडब्याकहरू अथवा त्यसका दृश्य गर्ने कुराहरू परिवर्तन भएका सिनेमाले मात्र अहिले बजार लिएको अवस्था छ यो कुरा चाहिँ अवश्य पनि रानीले गर्छ जस्तो लाग्छ त्यही भएर बनाउने निर्देशन गर्ने पुराना हाम्रो मान्छे र खेल्नेहरू नयाँ भएको हुनाले र लेख्ने पनि नयाँ भएको हुनाले यो पुरानो र नयाँसँग मिलेर बनेको एउटा फ्युजनको कथा हो भन्न मलाई चाहिँ मन लाग्यो रानी भन्ने सिनेमा विशेष गरी टाइटल त लेडिज सेन्टिमेन्टमा गएको जस्तो देखिन्छ तर के हो भन्दाखेरि सिनेमा अहिले भयङ्कर चलिरहेको अहिले अवस्था चाहिँ हो तर अहिलेको समयलाई हामीले हेरि नकनिकन सिनेमा बनाउनु थाल्यो भने यो लगानी भोलिको दिनमा धराशायमा पर्न सक्ने अवस्था चाहिँ पक्का पनि रहन्छ तर के भन्नु चाहन्छु भन्दाखेरि विशेष गरी निर्देशकज्यूलाई हिजोको जस्तो भन्दा पनि अलिकति अहिलेको आधुनिकतालाई मिसाएर सिनेमा जब तपाईँले बनाउनुहुन्छ भने अवश्य पनि यो चल्छ मलाई चल्नुमा विश्वास पनि छ म शुभकामना पनि दिन चाहन्छु मैले धेरै भन्दा पनि बोलेर होइन सिनेमा राम्रो बनाएर चल्छ त्यो बनाउनुहोस् भन्ने यो सम्पूर्ण टिमलाई म शुभकामना दिन्छु विशेष गरी यसमा दृश्य खिच्ने अहिलेका हाम्रा चल्ला बरुवा छायाकार हुनुहुन्छ त्यो उहाँले पनि यो सिनेमालाई अफोर्ड दिनुहुन्छ राम्रो बन्ने हो भन्ने मलाई लाग्छ यो छायाकार भाइलाई मेरो शुभकामना धन्यवाद